सोझो जीवन त्यही माथि हाँसो भो कुनको छाउरो मलाई पो ठासो भो ए रिस उठ्यो कि समाउँछ डन्डी तपाईँ नि छासो भाउ जस्तै सासु हजुर भाग्य त अति हो एउटी छोरी ज्वाइ कति कति हो ए बेलाउती ए नला माया पिराती जनार छोड्दै हिँड्छ दुई जिउको बनार माया
फुलमा डुल्नेहरूले ज्यानै पनि फाल्दा रहेछन् पिरतीमा भुल्नेहरूले। यो गीत नेपालकै त्यस्ता सुप्रसिद्ध कलाकार पछिल्लो पुस्तामा उदयमान कलाकार जसले नेपाली गीत सङ्गीतलाई मौलिकताबाट सगरमाथाको शिखरमा पुर्याउन सफल गायक राजु परियारको आवाजबाट एबिसी न्युज इन्द्राणी डट कम युट्युब www.इन्द्राणी समाज वेबसाइट अनि इन्द्राणी जस्ताको तस्तै नयाँ युट्युब च्यानल इन्द्राणी समाज मार्फत कार्यक्रम इन्द्राणी हेरेर तपाईँ संसारभरिबाट बस्नुभएका तपाईँ दर्शकमा कार्यक्रम इन्द्राणीका तर्फबाट टिका सानो रूपा सुनार छुच्ची नानी त्यसै गरी बबिता बानिया जेरी अनि कृष्ण बजगाई छत्रबहादुर साई अनि त्यस्ता प्रिय कलाकार राजु परियार बाँसुरीमा पावल राई सारङ्गीमा कृष्णबहादुर गन्धर्व हार्मोनियममा खगेन्द्र विश्वकर्मा अनि जोर मादलमा पूर्ण कणेल र लक्ष्मी घिमिरे त्यसै गरी सहयोगी क्यामराम्यान आज जीवन टन्डन हुनुहुन्छ क्यामराम्यान एडिटर दीपक घिमिरे अनि दिलीप खड्का त्यसै गरी सहयोगी गणेश बम अनि व्यवस्थापक भक्तबहादुर देव प्रतिमा कणेल र आज एडिटिङमा रहनुभएका भाइ नवीन सिग्देल त्यसै गरी सबै कलाकार दीपक केसी खगेन्द्र नेउपाने मनमाया वाइभा मिना लामा लगायतको भूमिका बयक खिमारोका मगर लगायत सबैलाई हामी सम्झिँदै आजको कार्यक्रममा तपाईँलाई म हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन व्यक्त गर्दछु। धेरै दिनमा भेट भएको छ सन्जोकले फेरि घर परिवारसँगै आउनु भएको छ बबिता बानिया जेरी राजु परियार टोलाइरहेछन् उनलाई हेरी हेरी कस्तो भएको छ तपाईँको आज निकै रमाइलो हुनेछ आज धेरै व्यक्ति आउनु भएको छ आज म राजु परियार जसलाई म हार्दिक सम्मान गर्छु किनभने नेपाली मौलिक गीतलाई उहाँको जतिको आवाज मैले भेटेको छैन पुरुष पुस्तामा र साह्रै मिठो आवाज छ लाइभ दोरीको इतिहासमा करोड क्लबमा पुग्दैछ अब 90 लाख पुगिसक्यो यहीँ झन्डै 1 महिना 10-12 दिन भइसक्यो यो स्टेजमा बसेर सानो बहिनी 11 वर्षीय कमला घिमिरेसँग आउनु भएको राजुजीलाई र आज भने जेरीजीसँग फेरि पारिदिउँ भनेर मैले यहाँ ल्याएको छु र आज जेरी मात्र आउनु भएको छैन उहाँको महतामय आमा हिमा कुमारी बानी आउनु भएको छ उहाँलाई म सम्मान गर्छु सबैभन्दा ढोक गरेर म सम्मान गर्छु फुलका माला लाएर पनि आमालाई त्यति धेरै ऊ हुँदैन त्यति असल राम्री ज्ञानी छोरी पाउनु भएको छ हजुरलाई नि थाहा छ मलाई निकै गर्व लाग्छ यस्तै छोरी पाउने आमा कस्ती होलिन् भन्लान् त्यही भएर दुनियाँ सारा दोधार दोधार बन्लान् त्यही भएर आमा डाकेँ छोरीसँग अहिले कस्तो माया लागेको छु के थाहा हजुरलाई मैले यसै गरी उहाँकी माइजू आउनुभएको छ विष्णु अधिकारी उहाँलाई पनि म सम्मान गर्छु हेर्नुहोस् त जेरीकी माइजूको अस्ति हुनु होला जेरीभन्दा पनि खतरा त्यसपछि आउनुभएको छ रवि थापा गणेश खतिवडा मामा आउनुभएको छ शोभा बानिया भाउजू आउनुभएको छ अनि सिसा सबिना भदैनीहरू पनि आउनुभएको छ भने कमलाको यो जिन्दगानीमा इन्द्रेणीमा आउनुभयो सानीमा हेर्नुहोस् त एकदम ग्रिन सिटी अस्पताल जसले सबै सबैलाई साथ दिन्छ र समाजसेवी ग्रिन सिटी अस्पतालका अध्यक्ष मान्छे ह्यान्डसम 5 वटी छोरी पाएर आउँदा पनि बिहान भयो जस्तो ठिक्क यहाँले टन्डनजी यहाँलाई हार्दिक म सम्मान गर्दछु र त्यसै गरी दिदी उहाँको ललिता पाण्डेजी हुनुहुन्छ उहाँलाई पनि हार्दिक सम्मान गर्छु राजुभन्दा उत्ता बस्ने छ हँसिलोपना एलविदाईकी जेठी छोरी नाम रहेछ कल्पना जोरदार थाली रिता त्यसै गरी सुशीलाको छोराछोरी च्याँ च्याँ गरिरहनु भएको छ अनि सपना त्यसपछि सृष्टि अनि नातिनी सहारा अनि छोरी नबिना साह्रै राम्री छोरी छन् नबिना छत्र भन्छ नबाँच्नु मबिना सबैले अघि कति सघाउनु भयो कति राम्रो परिवार रहेछ एलविदाई मेरो अभिभावक हुनुहुन्छ मेरो बुवा नभए पनि
मेरो बुवा सरीका दाजुहरूले यति माया गर्नुहुन्छ, म हार्दिक सम्मान गर्छु। 99 वर्षको मेरो हजुरआमा हुनुहुन्छ, अरू बुवा आमाहरू हुनुहुन्न, जहाँ गयो भने बुवा आमा जस्तो लाग्छ मलाई। र उत्तापट्टि भन्नुभएको छ कृष्णप्रसाद मुडभरी, कृष्णप्रसाद मुडभरीको टोपीमा छ झन्डा, मान्छे अलि जुङ्गा भने दिमाग कति ठन्डा हेर्छ। र त्यसै गरी गोपालबहादुर खत्री हुनुहुन्छ, ए छातीमा चस्मा छ उनको, छाती दुखिया रहेछ, कसले भन्छ छातीमा चस्मा उनीको आँखा उनको सही छ हेर्नु एकदम ठिक छ। टिका सानो सँग बसे सिंहबहादुर गुरुङ, लौन टिका उनको दिललाई बनाऊ तिम्रो सुरुङ। यसै गरी काली तामाङ सासु आमा, लासे बाबुलाई राइ त जा भन मुला, बुढी मान्छेका माडरीका ठुला ठुला हेर्नुहोस् त उता। त्यसै गरी धन गुरुङ, दाईको छेउमा बस्ने दिदी रहेछन् कुसुम घले, त्यति राम्री बिहे गरी लय होला कले, जोरदार ताली होइन। र अब बुढा नीलकण्ठ, तौलुङ महिला बच्चा समूह कि निरु थापा, पुष्पा केसी लगाए, सबै सबैलाई जोरदार ताली हेर्नु। अनि माथि युएसदेखि आउनुभएको छ दाई, हेर्दाखेरि सेतो सर्छ मान्छे झ्याप्प राम्रो, जेरी अघि भन्दै थिइन् हुनेवाला हाम्रो, हेर्नुहोस् है एकदम उहाँ। त्यसै किशोर बौद्धाचार्य, त्यसै गरी भीम सुनवार, यसै गरी सन्दीप सङ्ग्रौला, दिल दुखी, अरू दिन दुखी हुन्थ्यो उहाँ दिल दुखी, जोरदार ताली उहाँको संस्था हो साहित्यिक चौतारी नेपालका अध्यक्ष, अनि तिन चारवटा साथी लिएर चट्ट पर्न आउनुभएको छ। सुची नानी मुस्किराउँछन् हेर्दाखेरि जेरी, घर घर यस्तो कुरा नलगाइदिनु फेरि है। छिना दिएन दैलोले गर्नु गर्यो देउसी र भैलोले, छाउरा छाउरी राखेर काख
आँखैमा दोष लाउँछौ अनि दो आँखैमा फेर्छु अब त अति भो राजु भन्ने नाम पनि कति हो सोझो जीवन त्यही माथि हाँसो भो कुनको छाउरो मलाई पो हाँसो भो प्रभु देऊ मलाई फाँसी कुन बज्याले गरेछ बदमासी Hey,
हात मिलाको मात्रै हो नानी, त्यति सस्तो नबनाऊ जवानी। मैलाई टेन्सन हो कति कति, कलीको भेटियो द्रौपदी। जानी यो जुनी फेर्थे र तिमी जस्ती नाकेलाई हेर्थे र सम्बन्धै तोडियो, कस्ता कस्ता बेलौती छोडियो। Thank you.
जस्तो पोई पाउँछौ र फेरीको नखौ कुरा उतौली जेरीको थियो थियो भैँसा किन्नेलाई चारैतिर फुल मर्दो संसारमा साह्रो छ कुन चाहिँ कुनको छुट्याउनै गाह्रो छ कडेलपट्टिको त्यो माइजूको काखमा बहिनी बाबु चाहिँ राजुपट्टिको है बाल बच्चामै पुरै ध्यान गाउँछ बाबुले भुल्छौ आमालाई थाहा हुन्छ तैमा तान्छन् कस्ता कस्ता महापुरुष जेल जान्छन्
मोहन लाएर नौजाल गर्न पर्यो हैन हैन त हैन बेलाउती ए मन्न परी कसैको बन्दै नम जेल जानीलाई महापुरुष बन्दै नम राम्रै हुन्छ खोजेमा अरुनी डेङ्गु रोग हो नजान्दा तरुनी सक्छ एउटा मारका मै भइसके केटी सतर्का हल्ली र खल्लीमा एक्लै हिँड्न छोड्या छु गल्लीमा Thank you.
छ मलाई तिन टिकै चरित्र टिकै सानो छन् बरु पवित्र मलाई कस्तो राम्रो भन्यो भनेर बुझ्नु सुझ्नु छैन त्यसै हाँसे ए जालमा पार्न संज्ञा दियो देवीको छिट्टै मामु बन्नी भइस देवीको थाले आखेर पाखे जत पनि घर भाँडचे यो नाके सासु हजुर भाग्य त अति हो एउटी छोरी ज्वाइँ कति कति हो जसो तसो मेरो जिउ छुट्थ्यो सुरुमा त कृष्णकै शिर फुट्थ्यो Oh,
जानी भयो मेरो दिन गन्दै दुनियाका छोरालाई जार भन्दै बिजुली तार काट्न ठिक छ आफै तम्सिन्छु जार काट्न जिस्क्यौँला फेरि रमाइलो भो आजको मझेरी दर्शकवृन्द चञ्चले लाज लागे मुख छोप निरगमसाले यो निकै चलेको राजु परियारले नै गाउनुभएको यो गीत यतिखेर बबिता बानिया जेरिरा राजु परियार बिचमा यो घम्सा घम्सी दोहोरी सुन्नुभयो यस्तो प्रतिस्पर्धात्मक दोहोरी म्युजिसियनका पनि यो बजाउनै छोडेर गाला पनि दुखिसक्यो नाच्दा हाँस्दै र साँच्चै आजको दोहोरी ऐतिहासिक छ
योभन्दा डेढ महिना पहिला कमला घिमिरीसँग गाउँदा त्यस्तै परेको थियो राजुजीलाई यहाँ के भनौँ के भनौँ आपत्तै परेको थियो। जेरीले त्यस्तै फेरि एक्सनमै जानुभयो तपाईँलाई जोरदार ताली र राजु परिवार र जेरीको बिचमा कसले जित्यो तपाईँले कमेन्ट प्रत्येकले हेरेर गर्नुहोस्। बराबर भयो भने फेरि अर्कोचोटि ल्याउनुपर्छ। आमासँग मात्रै आउँदाखेरि बराबर भयो, बाउलाई पनि लिएर आउनुपर्छ, कसलाई थाहा हुन्छ यहाँ कसले जित्यो भनेर। दर्शकवृन्द, बबिता बानियालाई जन्माउने आमा कस्तो हुनु होला? खालेको चाना पखालेको मुलालाई मासुमा मिस्नालाई तुरीले धुनी खाना मिठाई हुने लई मासुमा मिस्नालाई मैले लै टिभीमा हेर्थेँ आज भेटेँ कृष्णलाई रुमालमा गना हो कि होइन भना आज भेटेँ कृष्णलाई। कथा वस्तुको ज्वाइँले गीत गाएको ठिक छ, राम्रो छ। गीत हुँदैन नै कसले जितेर जस्तो लाग्यो आमा यसो सुन्दा? मलाई त बराबरी भयो जस्तो। अनि पहिला सानी छँदा तपाईँले गीत गाउनुहुन्थ्यो? सानी छँदा अलिअलि गीत गाइन्थ्यो। कोसँग गाउनुहुन्थ्यो भन्नुहोस् त? कोसँग भने तपाईँ चिन्नुहुन्न। अनि के लाग्छ आज छोरी यत्रो विश्वभरि हिट हुनुभएको छ, सबैले जेरी भनेपछि फेरि फेरि हेर्छन् त्यो कार्यक्रमलाई? हेर्छन्, अब उसले गर्छ, गीत गाउँछ, गर्छ, हेर्छन् सबै। सानो बच्ची छँदा जेरी कस्तो थियो स्वभाव? यस्तै थियो, राम्रै थियो। भनेको काम कतिको मान्नुहुन्थ्यो? मान्थ्यो। गाई भैँसीहरू जानुहुन्थ्यो? जान्थ्यो, अब सानसानो हुँदा त जानु पऱ्यो भने गाउनु। यसो बाघलाई बाख्रा खुवाएर ल्याएर तपाईँले कुटेको याद छ कहिले? छैन, बाघलाई बाख्रा त किन खुवाउँथ्यो र बाघलाई बाख्रा खुवाउँछ र। विशेष गरेर यो इन्द्रिणी कार्यक्रम चलाउने तपाईँ कृष्ण कणेलजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विश्वबाट हेर्ने सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा आएर यो जुन किसिमको एउटा चाहिँ दुखी असहायहरूको लागि सेवा गर्ने एउटा मौका जुन मिलेको छ कृष्ण कणेलजीले गरिरहनु भएको छ, त्यसको लागि फेरिका दिनहरूमा पनि यहाँहरूले चाहिँ गर्नु नै छ भन्ने मैले चाहिँ पूर्ण आशा चाहिँ गरेको छु। यो इन्द्रिणी कार्यक्रम यसरी चलाइरहँदा मैले चाहिँ धेरै ठाउँबाट चाहिँ इन्द्रिणी कार्यक्रमबाट पैसा उठेको पैसा बिमारीहरूको हातमा जस्तो उठ्यो त्यस्तै प्रदान गरिदिइरहनु भएको छ। तर यो कार्यक्रम चलाउन पक्कै पनि कृष्ण कणेललाई कति गाह्रो भएको छ होला हामीले चाहिँ देखिरहेका छौँ। र कमसेकम कृष्ण कणेललाई पनि यो कार्यक्रम चलाउन र यो देशमा यो कलाकारिताको लागि एउटा चाहिँ जिउँदो शहीदको रूपमा भन्नुपर्छ उहाँलाई। जसरी चाहिँ उहाँले चाहिँ काम गरिरहनु भएको छ उहाँको लागि बचाउनलाई पनि हामीले चाहिँ केही सहयोग गर्नुपर्ने भएको हुनाले मेरो तर्फबाट उहाँलाई चाहिँ 15,000 पैसा उहाँलाई चाहिँ प्रदान गर्न चाहिरहेको छु। र त्यो पैसाले केही त हुँदैन तर केही सहयोग होस् र म जस्ता अरू साथीहरूले पनि यसरी चाहिँ दिनु नै छ भन्ने मैले आशा लिएको छु। धेरै धेरै धन्यवाद छ। कलाकारहरूको लागि ग्रिन सिटी होस्टलले 25% डिस्काउन्ट गरेको छ र सम्पूर्ण कलाकार जगतहरूलाई केही परेको खण्डमा मैले चाहिँ ग्रिन सिटी होस्टलको तर्फबाट 25% डिस्काउन्ट गर्ने कुरा यहाँ इन्द्रिणी कार्यक्रमबाट मैले चाहिँ यहाँहरूलाई चाहिँ सार्वजनिक गर्न चाहे। धन्यवाद। किशोर बौद्धाचार्य अमी टक्सार गुल्मी, कृष्ण महत दोलखा हाल युएसए, भीम सुनवार रामेछाप हाल युएसए नै हो, खड्क बहादुर खड्का बानेश्वर हाल युएसए, गोकुल ध्वज कार्की दोलखा जिरी, किशोर बौद्धाचार्य, कृष्ण महत र भीम सुनवारले 33,900, त्यो तलको 300 माथिको 775 गर्दा 1,075 हुन्छ र 121,475 लिएर आउनुभएको रहेछ। उपस्थित सबैलाई धन्यवाद। यो इन्द्रिणी उज्यालो जस्ताको तस्तै प्रोग्रामलाई हामीले बोस्टन युएसएदेखि केही रकम सङ्कलन गरेर लिएर आएको छौँ। त्यो रकम कसरी सङ्कलन भयो, किन लिएर आएको भन्ने कुरो म हजुरहरूले सर्टकटमा भन्दैछु। हामी त्यहाँ चाहिँ 5 सदस्य छौँ, हाम्रो भीम दाई, भीम सुनवार, म किशोर, अनि त्यसपछि कृष्ण महत, गोकुल ध्वज कार्की अनि खड्क बहादुर। उहाँहरूले प्रत्येक दिन $1 जम्मा गर्ने, प्रत्येक महिनामा $30 जम्मा गर्ने, त्यसरी जम्मा गरेको रकम थियो हाम्रो। र यो रकम 5 महिनासम्म जम्मा गरेका थियौँ, अनि 5 महिना जम्मा गरेर अनि फेरि हामीले त्यसमा 1,00,000 नपुग्ने भएपछि अनि म भीम दाई अनि म आफै स्वयं अनि त्यसपछि कृष्ण दाई मिलेर 300 डलरहरू थपेर टोटल 121,475 ल्याएका छौँ। त्यो पुरै रकम हिन्दीलाई दिएर उहाँहरूले जसलाई चाहनुहुन्छ उहाँलाई 1,00,000 चाहिँ एक व्यक्तिलाई एक उस हस्तान्तरण गर्नुहोला र 21,475 चाहिँ इन्द्रिणी कार्यक्रमले स्वयं राख्नुहोला र आफ्नो
म्यानेजमेन्टको लागि उपयोग गर्नुहोला भनेर भन्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद। सिंहबहादुर गुरुङ दाजु युकेबाट आउनुभएको छ र उहाँले केही भन्दै हुनुहुन्छ। दाजु, यहाँलाई इन्द्रेणी कस्तो लाग्यो उहाँबाट हेर्दा यहाँ आउँदा? त म अहिलेसम्म लाइभ सुनेको थिइनँ, आज मलाई चाहिँ नि छक्कै पऱ्यो भनौँ न, छक्कै पऱ्यो। कसलाई सम्झिनु भयो त्यतिखेर? अहिले दुइटैले बराबरै सम्झिन्छ मैले, तर मिसेस, मेरो सासु, मेरो तरफबाट या होल मेरो फेमिलीबाट अलिकति सहयोग गरौँ भनेर, खास मेरो सहयोग गर्ने टिका सानो बहिनीको बहिनीलाई बिस हजार, अनि हाम्रो छत्र साई उहाँको बहिनीलाई 20,000, अनि मेरो तरफबाट तपाईँलाई भोलिको यात्राको लागि तेल भन्नुले 10,000 गर्दा म तपाईँलाई 50,000 दिन्छु अहिले, है। तपाईँले दिइदिनुहोस्। मेरो सासुको पनि 15,000, यो चाहिँ तपाईँले कुनलाई दिनु मन लाग्छ उहाँलाई नै दिनुहोस्। काली माया घलेको तर्फबाट आमा कस्तो लाग्यो? राम्रो लाग्यो है। राजु परियारले यति मिठो गीत गाउनुहुन्छ, तपाईँसँग दुई चारवटा कुरा गर्न तपाईँलाई कति धोको होला। राजुजी, आजको इन्द्रणीमा आयो, अस्ति भर्खरै डेढ महिना अगाडिको र आजकोमा तपाईँलाई के फरक लाग्यो? जुन आजको हाम्रो प्रसङ्ग छ होइन, अब जेरी बहिनी र मेरो, हामी प्रायः झगडा नै हुन्छ होइन, हामी माया लाउँछौँ भनेर कहिले पनि भन्दैनौँ, किनभने बाहिर भेटाउँदा हामी दाजुबहिनीको नातो छ होइन, घर यसै तरिकाले बोलिन्छ। जब दोरीमा आउँछ मेरो मुटु नै काम छ, उसको मुटु नै काम छ, के भन्ने भन्ने थाहै हुन्न होइन। जुनकिरीको पनि आफै साउनी साउनी हुनुहुन्छ, अब धेरै कमलाहरू खोज्नु छ, धेरै कमलाहरूलाई चाहिँ ल्याउनु छ होइन। त्यस कारणले यो सम्पूर्ण जिम्मेवारी सायद इन्द्रणी टिम लिएको छ, मलाई जहाँसम्म विश्वास गर्छु मैले यो कुरामा। इन्द्रणी कार्यक्रम एकदमै राम्रो, एकदमै फलदायक राम्रो छ, तर किनकि उहाँहरूले गर्नुभएको जुन कार्यक्रम चढाइरहेको घाउ, पोलिरहेको मन, रोइरहेको आँसुहरूको चाहिँ उहाँहरूले टिपिदिनु भएको छ। अहिलेको यो समयमा सायद त्यो कामहरू गर्ने मान्छे निस्किन गाह्रो पनि छ, तर अहिले चढाइरहेको घाउमा मलम लाउनु त कता कता त्यहाँ खोर्सानी दल्ने समय छ। त्यस कारणले यो मिडिया, यो इन्द्रणी कार्यक्रमले गर्नुभएको यो काम धेरै मन परेको छ, धेरै राम्रो छ। फेरि पनि फलोस् फुलोस् र यो कामहरू सधैँ नै राम्रो भइरहोस् भन्न चाहन्छु। धन्यवाद। इन्द्रणीका श्रोता दर्शक गम्किरहन्छँदै, इन्द्रणीका श्रोता दर्शक गम्किरहन्छँदै, कृष्णदाईका पाइलाहरू लम्किरहन्छँदै, कृष्णदाईका पाइलाहरू लम्किरहन्छँदै। सङ्गीत उत्थान समाजसेवा पवित्र छ कर्म, सङ्गीत उत्थान समाजसेवा पवित्र छ कर्म, इन्द्रणीका सातै रङ्ग चम्किरहन्छँदै, इन्द्रणीका सातै रङ्ग चम्किरहन्छँदै। एकातिर राजु परियार, अर्कोतिर जेरी, गीतले तिमी अरू कै कि मनले भन्छ मेरी, रहर थियो इन्द्रणीमा दोहोरी होस् आज, रहर थियो इन्द्रणीमा दोहोरी होस् आज, तर आज समय छोटो भयो मौका मिले यसरी नै सँगै बसेर गाउँला दोहोरी फेरि फेरि, मौका मिले यसरी नै दोहोरी गाउँला फेरि फेरि। मौलिक लोकदोहोरी तथा विभिन्न गीत सङ्गीतको एकदमै चर्चित, सबैको मनमुटुमा बस्ने सफल कार्यक्रम इन्द्रणीमा आज लोकदोहोरी जगतको बादशाह आवाजको पनि म उहाँको फ्यान, दोहोरीको पनि म उहाँको फ्यान, राजु परियार दाईसँग दोहोरी गाउन पाउनु मेरो पनि एकदम सौभाग्यको कुरा हो, मैले आफूलाई एकदम भाग्यमानी सम्झेँ। र यो अवसरमा आज मेरो मलाई जन्म दिने आमासँगै हुनुहुन्छ, मेरो सानीमा माइजूहरू मामाहरू, मेरो समस्त आफन्त भाइ बहिनीहरू सबैसँगै हुनुहुन्छ। यो अवसर जुटाइदिनु हुने कृष्ण कणेल दाई अनि समस्त इन्डियन टिमलाई धेरै धेरै धन्यवाद, जो जतिले आएर यहाँ सहयोग गर्नुभयो यहाँलाई पनि धन्यवाद। अब मैले छुटाउने नहुने भन्नै पर्ने कुरा भनेको जुनकिरी दोहोरी साँझ दरार मार्गमा छ, यहाँहरू यहाँ नपुगेको धोको पुरा गर्नको लागि मसँग प्रत्यक्ष भेट्न, दोहोरी गाउनको लागि त्यहाँ आउनुहोला। धन्यवाद। दर्शक, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रणीमा, उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, विश्वभरिका नेपालीको लागि यो मानव तीर्थस्थल कार्यक्रम इन्द्रणी, संसारभरिका नेपालीको साझा एउटा चौतारी, सबै सहयोगी हातहरू आउनुहुन्छ, आज पनि त्यस्तै यहाँ विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। माननीय आयुक्त डाक्टर सावित्री थापा गुरुङ हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान गरेँ, जोरदार थाली दिउँ। यसै गरी नरेन्द्र कुमार गुरुङ घट्टेकुलो, उहाँ समाजसेवी, भगवान् बुद्धको बारेमा प्रचार प्रसारको लागि निकै ठुलो काम गर्नुभएको छ। त्यसै गरी सुन्दरी गुरुङ, पूर्व महिला विकास अधिकृता, हाल न्यू हेम्सर अमेरिकाबाट आउनुभएको छ समाजसेवी दिदी, उहाँलाई पनि म ढोग गर्छु, धेरै धेरै धन्यवाद छ। गणेश बहादुर गुरुङ घट्टेकुलो काठमाडौँबाट आउनुभएको छ, उहाँहरूलाई पनि म सम्मान गर्दछु। यसै गरी हातेमालो महिला सहकारीका प्रतिनिधि अनि
सिन्धुपाल्चोक तमु गुरुङ समाजका प्रतिनिधिहरू, भक्तबहादुर गुरुङ सिन्धुपाल्चोक गुरुङ समाजका अध्यक्षज्यू लगायत यहाँ आउनुभएका आमा बुवाहरू, म भन्दा जेठालाई ढोग छ, म जस्तै 46 ननागेका 45 नागेका यिनलाई मेरो राम राम छ भने म भन्दा साना साना भाइ बहिनीहरूलाई शुभकामना छ। आयुक्तलाई धन्यवाद छ, इन्द्रेणीमा आउँदा इन्द्रेणी टिम खुसी भएको छ, ठुलो मान्छे पाउँदा। सुन्दरी दिदीको नामै कस्तो रहेछ है, सुन्दरी आउनुहोला इन्द्रेणीमा अब घरि घरि भन्छु म। गुरुङ समाजका अध्यक्षज्यूले सबै सबैले सघाम, कोही पनि पैसा नभएर मर्न नपरोस् भन्ने खालको भावसहितको अष्टमङ्गलम यहाँ भक्तिभाव गर्दै हुनुहुन्छ। म यहाँहरूलाई के अनुरोध गर्दछु भने, जति पनि हामीहरूले जे पनि दान गर्छौँ के को लागि भन्दाखेरि, आखिरीमा चाहिँ भविष्यमा सबैलाई सुख प्राप्ति होस् भनेर हामी धर्म पनि त्यसकै लागि हो, दान धर्म शिर। यहाँले अन्यथा नलिनुहोला, आज हामी यो एकदम महा पुण्य कार्यमा जुटेको छ। यो पुण्य कार्यमा सबैजनाले, पहिला सिद्धार्थ गौतमले पनि यो जन्म जन्मदेखिको दान गरेरै पछि चाहिँ सिद्धार्थ राजकुमार सिद्धार्थ भएर सम्बुद्धि प्राप्त गर्नुभएको हो। त्यसकै कारणले उहाँले देखाएको मार्गमा हामी पनि हिँड्दैछौँ। त्यसको लागि यो एकचोटि हामीले ध्यान साधना पनि हो, यो सबैले पुण्य काम गरिरहेको छौँ। यतिखेर सबैले आफ्नो भावना चित्त, हाम्रो चित्तलाई एकाग्र गरिदिनुहोला र म अष्टमङ्गलको पाठ गर्छु। यहाँहरूले सबै यो महान पुण्य कार्यमा सहभागी भएको छु, सबै यो हामीले चाहिँ गरेको दानले, दान लिने महानुभावहरूलाई पनि सधैँ सुखी होस्, निरोगी होस्। उहाँहरूले लिएको दान एकदम चाहिँ त्यो दानले उहाँहरूको चाहिँ दुःख मुक्त होस् भनेर भावना प्रार्थना गरौँ भगवान्सँग। हामी दान दिनेले पनि भगवान्लाई प्रार्थना गरेर हामीले दिएको दानले सबै दान लिने प्राणीहरू सुखी हुन्, दुःखबाट मुक्ति हुन् भनेर चाहिँ भावना गरिदिनु होला। ओम विशुद्ध तथा सहज सिद्धि संसारिक स्वभाव 10 दिशाको भुवनमा मङ्गल भएको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, गुरु रत्न, आर्य सङ्घ सबैलाई वन्दना गर्दछु। हामी सबैको मङ्गल होस्। आज चाहिँ दान गर्ने दानदाताहरूले बडो एकदम चाहिँ हौसलाको साथ आफूले सङ्कलन गरेको दान लिएर हामीले दान गर्ने चाहिँ प्राणीहरू पनि सबै दुःखबाट मुक्त होस्। प्रदीपराज स्त्री सिद्धार्थका मैत्री श्री अलङ्कार श्री वर शुभ कीर्ति सर्वसय धारा कीर्तिमान श्री सुनेरु अधिक प्राकृति सबै प्राणीको भावना प्रसिद्धि र कीर्ति सन्तुष्ट गरिदिने प्रकर्म र श्रीकीर्ति भएको नामै मात्र सुनेकोले मात्रै पनि श्री मङ्गल वृद्धि हुने 8 तथागत बुद्धलाई वन्दना गर्दछु। कुमार मन्जु श्री श्रीमान वज्रधर वज्रपानी अवलोकेश्वर मैत्रीनाथ क्षेत्री गर्भ सर्वनिवारक विष्कन्दी गगन गर्भ आर्यवर समन्त भद्र पुष्पल वज्र सेतो कमल नागवृक्ष मणिचन्द्र खड्ग र सूर्यको हस्तचिन्ह धारण गरेको भद्र श्री मङ्गलमय 8 बोधिसत्वलाई वन्दना गर्दछु। महारत्न उत्तम छात्रा मङ्गलमय सुवर्ण माछा काम्यदाना गरी कलश आकर्षक कमल प्रसिद्ध शङ्ख सम्पन्न श्री स्वत विजय ध्वज आधिपत्य चक्र लगायत 8 मङ्गल हस्तचिन्ह धारण गरी दिशाकालको जिन बुद्ध पुछेर हर्षित पारी लास्य आदि पूजन देवीको स्वभाव सम्झिँदा श्री विस्तार र 8 मङ्गला देवीलाई वन्दना गर्दछु। महा वर्मा शङ्कर नारायण हजार आँखा भएको इनत धृतराज विरुढक नागराज र विरुक्षा गरी यिनीहरूले देव द्रव्यहरू चक्र त्रिशूल वज्र भाला बिना खड्ग चैत्य ध्वजा धारण गरी त्रिभुवनमा शुभ कार्य र मङ्गल फैल्याउने 8 लोकपाललाई वन्दना गर्दछु। हामी अहिले यहाँ शुभ कार्यको प्रारम्भ गर्दा विघ्न र हिंसा सबै शान्त भई कामी इच्छा प्रगति भई इच्छा सिद्धि गरिदिने शुभ मङ्गल कार्य सुसम्पन्न हो।
भगवान त्रिरत्न बुद्ध रत्न धर्म रत्न संघ रत्न गुरु रत्न आर्य संघ सबैलाई वन्दना गर्दछु। हामी सर्व जगतको सबै प्राणीको मङ्गल हो। दर्शकवृन्द, सुन्दरी गुरुङ दिदीले अमेरिकाबाट आउँदा इन्द्रणी कार्यक्रम मार्फत विभिन्न दुःखी बिरामीलाई सहयोग गर्नका लागि खाइ नखाई आफ्ना साथीभाइहरू आफन्तले जम्मा गरेको पैसा लिएर आउनुभएको छ। उहाँलाई केही यो कुरा बोलिदिनुको लागि आग्रह गर्दछु। लोकप्रिय कार्यक्रम इन्द्रेणी, इन्द्रेणी जस्ताको तस्तै पस्किनुहुने यस कार्यक्रमको सञ्चालक कृष्ण कणेलज्यू, माननीय आयुक्त डाक्टर सावित्री थापाज्यू र अन्य उपस्थित महानुभावहरू, आज म यहाँ उपस्थित हुनुको विशेष कारण मेरो सासु आमा र ससुराबा, उहाँहरू 84 वर्ष पुगेर 85 वर्षको उत्तराधारमा हिँडिरहनु भएको छ र केही समयदेखि हामीसँग अमेरिकाको न्युहेम्सर राज्यमा बसोबास गर्दै आउनुभएको छ। भर्खरै हामीले आमा र बुवाको 84 पूजा गरेका थियौँ र उहाँहरूको चाहिँ 60 हिरक वैवाहिक महोत्सव पनि गरेका थियौँ। उहाँहरूले केही रकम उठेको थियो त्यो कार्यक्रम चाहिँ। मेरो सासुआमा चाहिँ लोकदोरीको अब सुपर फ्यान भन्न चाहन्छु। मेरो सासुआमा र ससुराबा जस्ता विदेशमा बस्ने देशमा बस्ने उहाँहरूले रुचाइएको कार्यक्रम मार्फत चाहिँ जुन दिन दुखी गरिबहरूको सेवाको लागि कृष्ण कणेलजी लागि पर्नु भएको छ, उहाँको यो हल मात्रै नभएर एउटा ठुलो भवन नै सञ्चालन गरोस् भन्ने चाहना छ। र धेरैले यो लोकदोहोरी कार्यक्रम हेर्दै हाँस्नुहुन्छ, हेर्दै नरमाइलो मान्नुहुन्छ र हरेक कलाकारहरूले जे भन्नुहुन्छ वास्तवमा मेरो सासुले फल्नाको यस्तो छ भने ठ्याक्कै त्यही नै हो भनेर विश्वास गर्नुहुन्छ र उहाँले भन्नुभएको छ त्यो भिडियोमा। म कृष्ण कणेलको बोलीलाई चाहिँ म पत्यार गर्छु, उसको बोलीमा सही छ, सत्यता छ भनेर भन्नुभएको छ। उहाँकै कारणले आज म लगायत मेरो श्रीमान कर्णल शम्भु कुमार गुरुङ, मेरो दुईवटा छोराहरू आशिष चन्द्र गुरुङ, असीम चन्द्र गुरुङहरू हामी केही समयदेखि अमेरिका बस्दै आएका छौँ र उहाँहरूले 1,12,000 दान गर्ने भनेर उहाँले सोचाइराख्नु भएको छ। र त्यस्तै हाम्रा धेरै दिदीबहिनीहरू त्यहाँ गुरुङ समुदाय हामी 70 घर जति लगभग छौँ, सबैले त होइन, मैले यो कुरा सुन्ने बित्तिकै उहाँहरूले हामीले पनि केही इन्द्रेणी कार्यक्रम मार्फत सहयोग गर्छौँ भनेर राख्नु भएको हुनाले, अर्को एकजना बहिनी हुनुहुन्छ गौमाया गुरुङ, उहाँको श्रीमान प्रदीप गुरुङ, उहाँ गोर्खा भई हाल न्युहेम्सर राज्य हुक्सेट टाउनमा बस्नुहुन्छ। उहाँले चाहिँ आफ्नो बच्चाको लागि बच्चाहरूको जन्मोत्सव र हरेक दिन बिहान बिहान ढोक्दाखेरि चढाउने पैसा $1,001 भएको रहेछ। यो पनि इन्द्रेणी कार्यक्रम दिनु है सबैलाई 10,000 र बाँकी पैसा बचेको चाहिँ इन्द्रेणी कार्यक्रमको व्यवस्थापनको लागि गरिदिनु होला भनेर उहाँले भन्नुभएको छ। मैले उहाँले धेरै राम्रो लेख्नुभएको छ। मनोरञ्जन दिएर होस् वा दुःखी पीडितहरूलाई सेवा दिएर होस् सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल हुनुभएका आदरणीय दाजु कृष्ण कणेल, सम्पूर्ण इन्द्रेणी टिमलाई नमस्कार, धन्यवाद दिन चाहन्छु। हामीले प्रत्येक दिन बिहान पूजा गर्दा चढाउने गरेको पैसा जम्मा गरेर 1,001 छोरी अप्सराको सेप्टेम्बर 24 जन्म मिति र छोरा लबिनको सेप्टेम्बर 29 परेको र जन्मदिनको अवसरमा हजुरको यो पवित्र मन्दिर घर आर्थिक अभावले पीडामा छटपटी रहेको जिउँदो भगवानहरूलाई प्रदान गर्न पाउँदा आज हामी धेरै खुसी छौँ। यो रकमले 10 पीडितहरूलाई 10,000 र बाँकी रहेको रकम चाहिँ तपाईँले कार्य सञ्चालनको लागि गर्नु भन्नुभएको छ। उहाँ बहिनीलाई पनि धेरै धन्यवाद, उहाँको पनि सासु ससुरा हुनुहुन्छ, हरेक दिन लोक दोहोरी इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ उहाँ बिहानदेखि उठेदेखि बेलुकासम्म। मेरो सासुले 82 वर्षको उमेरमा आइप्याड चलाउन जान्नुभयो, सिक्नुभयो, ताकि उहाँको दैनिक जीवन चाहिँ त्यो लोकदोहोरी कार्यक्रम इन्द्रेणी हेरेर चाहिँ कार्यक्रमलाई चाहिँ उहाँले चाहिँ आफूलाई खुसी तुलाउनु भएको छ त्यहाँ यो उमेरमा। र धेरै अरू सहयोगी मन भावना भएका नियमसार हुक्सेट टाउनका गुरुङ दिदीबहिनीहरूले चाहिँ पठाउनु भएको छ, म यसैमा खर छोटो रूपमा लिन चाहन्छु। ओखलढुङ्गा रुम्जाटार निवासी बाबा इन्द्र गुरुङ 21 वैवाहिक वार्षिक उहाँहरूको म्यारिज एनिभर्सरीको उपलक्ष्यमा $101 पठाउनु भएको छ, उहाँ हाल नियमसारमै हुनुहुन्छ। सुजन गुरुङ, राणा गुरुङ र छोरा शरद सागर समृद्ध गुरुङ, जुन उहाँहरू पनि यो कालो पुलमा बस्नुहुन्थ्यो काठमाडौँमा र हाल अमेरिकामा हुनुहुन्छ, उहाँहरूले $106 पठाउनु भएको छ। शेखर र गीता गुरुङ छोरा छोरी सौरभ र समीक्षा गुरुङ, पहिला इलाम र हाल निहेमसर राज्यको
हुक्सेटमै बस्नुहुन्छ, उहाँले $51। डम्बर कुमारी गुरुङ राणा गुरुङकै आमा हो, उहाँ देवराजको आमा भनेर पनि चिनिनु हुँदो रहेछ। गैरीघर काफलबाट निवासी हाल नियमसार बस्नुहुने आमा, उहाँले $51 पठाउनु भएको छ। वृन्दा गुरुङ र छोरी जेनिसा गुरुङ USAबाट $101 पठाउनु भएका। त्यस्तै लक्ष्मी गुरुङ टप गुरुङ पोखरा हाल USA नियमसार $21। हरिकुमारी हितमान गुरुङ पोखरा हाल नियमसार USA $20। गीतु र दिलबहादुर गुरुङ पोखरा हाल नियमसार उहाँले $21। माधवी नेउपाने गुरुङ चाहबिल हाल नियमसार $51। कपुर गुरुङ सरला गुरुङ $80। कैलाश गुरुङ लक्ष्मी गुरुङ उहाँ पनि महाराजगञ्ज बस्नुहुन्थ्यो, हाल अमेरिका $50। मिना र ईश्वर गुरुङ $30 र रजनी गुरुङ सागर गुरुङ पहिला सिन्धुपाल्चोक हाल त्यहाँ $30। पद्मकुमारी गुरुङ दिल्लीबहादुर गुरुङ $1001। मैले मेरो आफन्तहरू पनि धेरै आउनु भएको छ, अहिले फेरि पनि उहाँहरूले पनि जोड्नुहुन्छ होला। र रत्नकुमारी गुरुङ रणबहादुर गुरुङ यहाँ काठमाडौँ महाराजगञ्जमा बस्नुहुन्छ, उहाँहरूले $2000 यो नेपाली रुपियाँ। सुषमा गुरुङ महाराजगञ्ज बस्ने उहाँले $1000 रुपियाँ। बिना गुरुङ महाराजगञ्ज बस्ने यहाँ हुनुहुन्छ, उहाँले $1000 रुपियाँ गरेर जम्मा $2715 एउटा साटे मैले ₹111.50 $215 किनभने त्यो चान्चुनको छुट्टै रेट आउँदो रहेछ, त्यसको भयो $23,973, त्यसलाई मैले $24,000 बनाइदिएँ। $2500 $112 $280,000 गरेर जम्मा $308,000 रुपियाँ चाहिँ गरेका छौँ। त्यसमध्ये हाम्रो कृष्ण कौडेलजीको यस लोकप्रिय कार्यक्रमको लागि हामीले $40,000 रुपियाँ र अरू चाहिँ गरिब दुःखीहरूलाई चाहिँ हस्तान्तरण गर्ने आज योजना लिएको छौँ। यस कार्यक्रमको सफल होस् मङ्गल होस् मैले मेरो फेसबुक स्ट्याटसमा पनि लेख्नेछु। थ्याङ्क यू सो मच। दर्शकवृन्द, सिन्धुपाल्चोकको चोकटीमा जन्मिनुभएका पद्मकुमारी गुरुङ र दिल्लीबहादुर गुरुङ बुवा आमालाई हृदयदेखि हामी शिर झुकाएर नतमस्तक हुँदै हामी ढोग गर्दछौँ। वास्तवमा यो समाज र पैसा मात्र दिएको होइन, हामीलाई संस्कार सिकाएको, सबैले यस्तो गर्नुपर्छ। सबभन्दा पहिला म दोलाका जिरीकी बहिनी ढाडको नसा च्यापिएछ, डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएछ, अपरेसन गर्दा यति खराब अपरेसन गरिदिए, मलाई लाग्छ त्यस्तो दुर्भाग्यपूर्ण अवस्था छ। उहाँ यहीँ बसेर मैले माथि ल्याउनु पनि नसकेर रुँदै रुँदै यहाँबाट कार्यक्रम चलाएको थिएँ। सायद दुःख कस्तो हुन्छ भन्दा इन्द्रेणीमा आइराख्ने सबैलाई थाहा भइसक्यो र हेर्नेलाई थाहा भइसक्यो। ₹40,000 रुपियाँ दिनको लागि म दिदीलाई हार्दिक आग्रह गर्दछु। यस्ता बिरामी आउनुहुन्छ इन्द्रेणीमा अनि हामी रात दिन खाइ नखाई प्रत्येक पल पल हिँडेका हुन्छौँ र संसारभरिले माया गर्नुहुन्छ। प्रमिला गुरुङ बहिनीले ₹3,000 दिनुभयो, उहाँहरूले $40,000 दिनुभयो। सरला बस्नेतबाट फेरि $2,000 दिनुभयो। टिकाराम श्रेष्ठले $3,000 दिनुभयो। भक्तबहादुर गुरुङले $1,000। प्रमिला तामाङले ₹1,100। मलाई पनि धेरै धन्यवाद। यो शरीरको भुँडी उता छ तर ढाडतिर यस्तो छ, तपाईँ कल्पना गर्नुहुन्छ यसरी डाक्टर साहबले बिगारिदिन्छन् भनेर? यहीँ हुनुहुन्छ हेर्नुहोस् त, यसरी अपरेसन गर्दा बिग्रिएर यो हालत छ। डाक्टर के नाम भन्दा यिनीहरूले डाक्टर पनि सोधे छैनन्, कति सोझा छन्। यो बिमारीलाई ग्रिन सिटीमा पठाइदिनुहोस्, यसको चाहिँ एकचोटि हेरौँ। 87 वर्षकी तुलसी माया गुरुङले ₹5,000 दिनुभएको छ, उहाँलाई पनि जोरदार ताल दिन्छु। ल ₹3,000 गणेश खतिवडाले, उहाँलाई पनि धेरै धन्यवाद छ। रवि थापा भैँसे पार्टीबाट ₹5,000 दिनुभयो। शकुन्तला श्रेष्ठले ₹1,050, उहाँलाई पनि धेरै धन्यवाद। हेर्नुहोस् त, एक्लै थुकी सुकी हजारन थुकी सागर ललिता गुरुङबाट ₹10,000, उहाँलाई जोरदार ताल दिएर धेरै धेरै धन्यवाद दिउँ। बाबा थापा दोलखा ₹1,010, उहाँलाई पनि जोरदार ताल। चेत कुमारी गुरुङ ₹500, तिलक कुमारी गुरुङ ₹505, विद्या गुरुङले ₹5,000, हेर्नुहोस् त विद्या गुरुङ। सुमनराज गुरुङ ₹1,050, बुढा नीलकण्ठबाट ₹1,050, ललिता श्रेष्ठले ₹1,050, रीना सङ्ग्रोला कटेल ₹2,005, अनिमाया गुरुङबाट ₹500, रोज थापा बुढा नीलकण्ठ ₹3,000, ₹5,000 देव बास्कोटा, यहाँलाई पनि जोरदार ताली छैछु। कल्पना टन्डन हाम्रो एल्बर्ट टन्डन को छोरी हुनुहुन्छ, टन्डन परिवार जस्तो बाउ छ उस्तै छोरी जन्म आउनु भएको छ, कति कोमल भित्री दिल छ भन्ने सबलाई थाहा छ। जोरदार ताली ₹5,000 दिनुभएको छ, जोरदार ताली। मीरा जोशी बुढा नीलकण्ठ ₹1,000, पच्चु अधिकारी बुढा नीलकण्ठ ₹1,005, ₹2,000 ललिता पाण्डे, बुढा नीलकण्ठको गीता खड्काले ₹1,005, बुढा नीलकण्ठको मायादेवी पोखरेलले ₹1,000,
मलेसियाबाट आउनुभएका सन्दीप संग्रौला दिनदुखीले स्वर्गीय आमा डम्बर कुमारी संग्रौलाको नाममा रु 2000 दिनुभएको छ। युएसए बोस्टनबाट आउनुभएको छ भीम सुनवार 5000। टिका सुदेश निरौला रु 1000 छोराको आत्मशान्तिको लागि। कल्पना गुरुङ साई रु 500। 1005 शिव पाठक चाँगु पिखेल। महेन्द्र सिंह जाजरकोटबाट तर मलेसियाबाट आउनुभएको छ महेन्द्र सिंह भाइ रु 1000 महेन्द्र सिंहलाई जोरदार तालिम। रीता टन्डन अमेरिकाबाट आउनु भएको छ एलबी दाजुको छोरी उहाँले रु 10000 दिनुभयो उहाँलाई जोडदार तालिम। 1,26,875 रुपियाँ। हेर्नुहोस् त एकले थुकी सुकी हजारौँले थुकी सागर भनेको यही हो। इन्द्रेणी मानव तीर्थस्थल त्यसै भन्दैनौँ, त्यहाँ जति मानिस आउँछन् प्रत्येकको मन पग्लिन्छ। यो नानीलाई एलबी टन्डनले ग्रिन सिटीबाट जे सकिन्छ उहाँलाई विशेष हेर्नुहुनेछ। जोरदार ताली एलबी टन्डनको लागि। मेरो बहिनीले सहयोग गर्नुहुने सबैले धेरै धेरै धन्यवाद। मेरो बहिनी पहिलाको जस्तो हिँड्ने बनाइदिनुहोस्, पहिलाको जस्तो हाँसी खेली हिँड्ने बनाइदिनुहोस्। जसमा धेरै बहिनीहरू छन् पैसाको अभाव, यहाँ काम गर्दै बसेको नानीलाई यस्तो भयो नसा चेप्पेको बर्मा अस्पताल जाँदा। इन्द्रणी फुडल्यान्ड नयाँबानेश्वर बोस्टन लोकसुखेली समूह त्यसै गरी चन्द्रगिरी हिल आइएमए नेपाल ग्लोबल आइएमए ब्याङ्क लगायत प्योर पावर स्टिल लगायत सबैलाई धेरै धन्यवाद छ। यो कार्यक्रम हेरेर बस्नुभएका तपाईँलाई पनि धेरै धन्यवाद दिँदै हामी सबै इन्द्रणी युनिट लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला र 9841848935 मार्फत सहयोग गर्नुहोला र इमो अथवा भाइबरमा कन्ट्याक्ट गरेर नामेरोल पठाएर तपाईँले पठाएको पैसाको विवरण लिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते यहाँका सेनाहरू।